सफल गर्नु है। 15-20 जना त्यहाँ राम्रो पनि छन्, कोही चाहिँ छाडा एकदम चाहिँ नपरो फोहोर फैलाउने पनि छन्, त्यहाँ राम्रो व्यक्तिहरू पनि छन् कि, सबै नराम्रा छैन, समाज सेवा गर्ने मान्छे पनि छन्, पढ्ने अनि मान्छेले के भन्छ, सेनाहरूले के भन्नु थाहा छ, चाहिने बेला भाँडो नचाहिने बेला ठाडो गर्यो शिव शिव दाईले हामीलाई, पहिला चाहिँ यत्रो 60,000 भ्युज ल्याउनमा सबै तपाईँको सेनाहरूको हात हो। मैले ठाडो बनाएको भए यत्रो भैलो देउसी भैलोमा म राति नसुतिकन 4-4 बजीसम्म म तिनीहरूसित हिँड्ने थिएँ, चाहिने ठाडो बनाएको भए। हेर्नु कुरो के आएको छ भन्दाखेरि, बुझ्दिनौ र तिमीले यार, हाम्रा कुरा बुझ्दिनौ, अर्काको कुरालाई राम्रो भन्दै हिँड्छौ यार, यथार्थलाई राम्रो भन्न सिक के, राति अनिदो 4-4 बजीसम्म अनिदो बसेर तिनीहरूसित हिँडेको देखि छैनौ तिमीले, कुरा गर्ने यार, कति साथ दिएको छु मैले भन त, कसले दिन्छ यसरी साथ, राति नसुतिकन निद्रा ऊ गरेर हाई हाई गर्दै हिँडेको छु म तिनीहरूसित। फेरि तपाईँ मेरो फेरि हाना हान्नु होला शिवजी, होइन मैले सुन्नु, तपाईँ अब एक्सेप्ट गर्नु या नगर्नु, बस्नु या नबस्नु, त्यो तपाईँको हातको कुरा छ। अब म के भन्छु भन्दाखेरि शिवजी, यो सबै कुरा तपाईँले बिचमा झुन्दा अगाडि, अब हाना, अब यता सुन, अब दुबारा हाना हानु भयो भन्ने त म जिन्दगी यहाँ तिमीसित बोल्दिनँ, नबोल्नु न त हो, यिनीहरूका सपोर्ट लिएर बिल्कुल नबोल्ने गर है मसित, म यस्तो शिवजी जो राइट छ म उसको सपोर्ट लिने हो, किनकि सुन्नु राइट छैन, गाली गर्दै गर्ने तिनीहरू कहाँबाट राइट, तपाईँले किन पहिला सेना भन्नुभयो त पछि सेना भन्नु छोडिदिनु भयो, पछि आफ्नै हिसाबले हिँडेका कारण उनीहरूले तपाईँलाई पर्दैन, हामी हामी कसैका गोजाका सेना होइन, उनीहरूले के भनेको, मेरो कुरा सुन, मेरो कुरा सुन, उनीहरूले माइला दाईका पकेटका सेना होइन, हामी चाहिँ नपरो लिएर हिँड्छौँ भनेका उनीहरूले फेरि, अनि त्यो भनेको थिएन न, तपाईँको एउटै भिडियो छ, तपाईँले अमित दाईलाई के भन्छ, तपाईँले सपोर्ट नगरे के हुन्छ, मसँग मेरा 70-10 साल नगर, म राम राम म काटिदिन्छु गेम, ल पुराना कुर्सा गर्ने हो नि, म गेम काटिदिन्छु है भ्यू, जेसुकै भन्नु, तर सेना तपाईँले उत्पादन गरेको हो क्या, पुराना कुरा नगर्ने गर कि नकोट्याउने गर, तिनीहरूको सरासर गलत छ, मलाई गाली गरेका छन् भोटमा ल्याएर, इज्जत भनेको रिस्पेक्ट भनेको छैन, छाडा शब्द जति बेला जसलाई मन लागेको छ त्यसैले गा, अब त सिधा बलक ठोक्ने हो भ्यू, जसले मलाई गाली गर्छ मैले कसैलाई सोध्न पनि सोद्धिनँ, न तिमीले भनेर मान्छु न कसैले भनेर मान्छु, सिधा बलक हान्दिने, त्यसको परिणाम जे हुन्छ म भोग्न तयार छु, ओके बास, सिधै बलक ठोक्ने हो, चाहे तिनीहरूले जे सुकै गरून् के, मलाई यहाँसम्म कि मलाई मर्न परे पनि मर्न तयार, तिमीलाई भनेको होइन, जसलाई जसले पनि जसले पनि न्यु खोज्छ उसलाई सिधा बलाएको छ, के हो कुरो भयो, न्यु खोज्नेलाई म टेन्सन लिनै चाहन्न, म यस्ता यस्तै कन्ट्रिब्युसनमा परेर टेन्सन लिने मान्छे नै होइन, बुझ्यौ, म आफ्नो तरिकाले जाने हो, आफ्नो तरिकाले बाँच्ने हो, ठिक छ, म आफ्नो बिजनेस चलाएर बस्छु, केही छैन, सबैलाई टिकटक थिएन, बाँचिएको थियो, अझ पनि बाँचिन्छ, नो प्रब्लम, केही टेन्सन छैन, बुझ्यौ, तर कसैको तनाव लिएर कसैको टेन्सन लिएर बस्न सकिन्न, द्याट्स अल, राम्रोसित राम्रो हो, नराम्रोसित नराम्रो हो, सकियो कुरा, हामीले कहिले पहिले गाली छोड दिन्नौँ, कहिले कसैलाई नराम्रो चाहिँ आइडिया बाटो देखाएका छैनौँ, कसैलाई गलत चाहिँ नपर बाटोमा हामीले ऊ गरेका छैनौँ, आफू रमाइलो गर्न त पाइन्छ हो, संसारले पाउँछ, तर आफू रमाइलो गरेर तपाईँले अरूलाई गाली गर्नु चाहिँ हुँदैन कि, मैले कहाँ गाली गरेको छु, म त गेस्ट बनेर कसैकोमा जान्छु त, त्यो मेरो विराम हो, आज आड म कसैको गेस्टमा आउन, तिम्रोमा पनि आउन, तिम्रोमा पनि कसैले कसैले त्यहाँ गाली गर्छ, त्यहाँ पनि आउनु, तपाईँ मेरो गेस्टमा के धनी हुन्छु र भनेको, तपाईँ लड्ने हो झगडा गर्ने हो, ल भन्नु, त्यहाँ मेरो हात त्यहाँ भित्र हात आउनु नगर, मेरो कसैले लड्ने र हात आयो त लड्न हुन्छ, म यसरी पस्दैन, मेरो बस्छन् फेरि बस्ते देखाम, देखाउ न त कसरी पस्ने रहेछ, हेरौँ एकचोटि, न्यू खोज्या मसँग, मैले न्यू खोज्या सेनाको सपोर्ट कसले ल्याएछ, तिमीले लिएछौ कि मैले, तपाईँको सेनाको सपोर्ट नदिने भए तपाईँले सेना किन उत्पादन गर्नुभयो ल भन्नु, तपाईँले उत्पादन त हो त्यही रङ छ कि तिम्रो, मैले उत्पादन गरेको होइन, त्यो तिम्रो रङ छ, त्यो तिम्रो रङ एकदम, मैले मैले त तिम्रो त सक्षमलाई सोध बोलाएर त्यसलाई लडेर जानु पर्यो, मैले चिना मेरो सेना भनेर सक्षमलाई मोडिदिने मान्छेको, तिमीले जो भनिक्यौ सक्षम राम्रो मान्छे छ उसलाई लडेर शिवजी
तपाईँले सपोर्ट म गर्नुहोस् यो तपाईँलाई भोलि राम्रो तल हुन्छ। हालेर माथि यसरी निकाल्दैछु नि फेरि मलाई भन्ने अहिले तिमी जाऊ यार, तिमीसित म खेल्दिनँ, जाऊ दिमाग खराब गर्छ जान यार, नि अब तपाईँ पनि काटेर जाऊ जाऊ यहाँ, मेरो जान मुड तपाईँ पनि खराब गर, तपाईँले पहिले जाऊ तपाईँको नवाजले भनेको होइन।